नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कूटनीतिक प्रयास जारी रहेकै बेला भारतले नेपाली भूमिमा सडक बनाएको परराष्ट्र मन्त्रीको भनाई। प्रभावकारी पहल गर्न नसकेको भन्दै सांसदहरूद्वारा आलोचना। लिपुलेख प्रकरणमा चीन समेतको संलग्नतामा त्रिपक्षीय वार्ता गर्नुपर्नेमा नेकपा अध्यक्ष दाहालको जोड। भारतसँग मात्र कुरा गरेर समस्या हल नहुने निचोड। महामारीका कारण उत्पन्न शिथिलता अन्त्य गरी आर्थिक गतिविधि गतिशील बनाउने नयाँ बजेटको मुख्य प्राथमिकता। रोजगारी सृजना र कृषिमा बजेट केन्द्रित रहने। लकडाउनमा पनि धमाधम घर बाहिर निस्कने प्रवृत्तिले कोरोना भाइरस थप फैलिने जोखिम। भारतमा महामारी तीव्र भएकाले सावधानीको खाँचो। र लकडाउन खोलेपछि चीन र दक्षिण कोरियामा फेरि कोरोना भाइरसको संक्रमण देखिन थाल्यो। चीनमा 14 र दक्षिण कोरियामा 34 नयाँ संक्रमित भेटिए। भारतले नेपाली भूमि लिपुलेख हुँदै तिब्बतको मानसरोवर जाने सडक निर्माण गरेको विषय जानकारीमै रहेको र रोक्न आग्रह गर्दा पनि बेवास्ता गरेको भन्दै सरकारले भारतीय कदमप्रति गम्भीर असहमति जनाएको छ। त्यसमाथि सिङ्गो मुलुकको ध्यान महामारीबाट जोगिन केन्द्रित भइरहँदा भारतले उक्त सडक उद्घाटन गरेर मानवीय पक्षको समेत ख्याल नगरेको सरकारको भनाइ छ। भारतीय पक्ष आपसी समझदारी विपरीत अगाडि बढे पनि सरकारले भने कूटनीतिक वार्ताबाटै समाधान चाहेको पनि सरकारले प्रश्न पारेको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसदहरूले उठाएका सवालको जवाफ दिन उपस्थित भएका परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाली भूमि लिपुलेख हुँदै तिब्बतको मानसरोवर जाने बाटो बनाउँदै गरेको जानकारी रहेको, तर नेपालको पटक पटकको आग्रहका बावजुद उसले काम नरोकेको प्रश्न पारेका छन्। आइतबार बिहान बसेको समितिको बैठकमा सांसदहरूले सडक बनाएर उद्घाटन गर्दासम्म सरकारले किन रोक्ने प्रयास नगरेको भनेर प्रश्न गरेका थिए। मन्त्री ग्यावालीले भने पटक पटकको आग्रहका बावजुद भारतले नरोकेको प्रष्टीकरण दिएका हुन्। 2008 देखि काम सुरु भएको कुरा सरकारलाई थाहा नहुने भन्ने कुरा, नेपालका अन्य निकायलाई थाहा नहुने भन्ने कुरा भएन। तदनुरूप नै सूचनाहरूको डेसिनेसन, त्यसको विश्लेषण, तदनुरूपका चाहिँ पहलहरू निरन्तर भइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। पहलका बावजुद पनि हाम्रा रिक्वेस्टहरूलाई चाहिँ ध्यान नदिएर यो विषय अगाडि बढेको भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। मन्त्री गेवालीले आज प्रतिनिधि सभाको बैठकमा सार्वजनिक महत्त्वको विषयमा बोल्दै विश्व नै कोरोना भाइरसको महामारी विरुद्ध लडिरहेको र मानवीय सङ्कटको सामना गर्नु परिरहेका बेला पनि छिमेकीबाट यस्तो व्यवहार भएकोमा खेद व्यक्त गरे। 2072 सालमा भारत र चीनबीच भएको सम्झौताप्रति नै नेपालले असहमति राखिसकेको, गत कार्तिकमा नेपाली भूमि समेटेर भारतले आफ्नो नक्सा जारी गर्दा पनि नेपालले कूटनीतिक नोट पठाएको र कालापानी क्षेत्रबाट भारतीय फौज हटाउन सार्वजनिक रूपमै आग्रह गरेको पनि मन्त्री ग्यावालीले स्मरण गरे। नेपालले कूटनीतिक तहमा वार्ताका लागि प्रस्ताव पठाएको, तर भारतले त्यसको जवाफै नदिई एकतर्फी रूपमा नेपाली भूमिमा बनाएको सडक उद्घाटन गरेको उनको भनाइ थियो। छिमेकीहरूको संवेदनशीलतालाई समेत ख्याल नगरेको उनको गुनासो थियो। यस्तो बेलामा जति बेला सिङ्गो देश, सिङ्गो संसारको ध्यान यो एउटा मानवीय सङ्कटमा केन्द्रित भएको छ, छिमेकीहरूका संवेदनशीलतामाथि प्रश्न उठ्ने खालका यस्ता गतिविधिहरू नहुन् भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। सुगौली सन्धिले लिम्पियाधुरासम्मै नेपालको सिमाना कायम गरेको तथ्य निर्विवाद रहेको र त्यसपछि भारतसँग सीमा सम्बन्धमा कुनै सम्झौता नभएको पनि उनले संसदलाई बताएका छन्। ऐतिहासिक तथ्य र प्रमाणले नेपालको भूमि रहेको स्पष्ट हुँदाहुँदै भारतले आफ्नो भूमि दाबी गरेकोमा पनि उनले आश्चर्य प्रकट गरेका छन्। तर यी सबै विषयको कूटनीतिक वार्ताबाटै समाधान हुने आशा पनि उनले व्यक्त गरेका छन्। यो समस्याको नेपालले कूटनीतिक समाधान चाहेको छ। एकातिर नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखिनेछ, त्यसमा सम्झौता रहित अडान राखिनेछ, सँगसँगै असल छिमेकीपन, असल मित्रताको भावनालाई पनि हामीले सँगसँगै अगाडि लैजानेछौँ। राष्ट्रिय हितमा दृढतापूर्वक कायम रहँदै तर यसको कूटनीतिक समाधान खोज्ने गरी
हामी अगाडि बढ्नेछौँ। परराष्ट्र मन्त्री ग्यावालीले 2072मा भारत र चीन बीच लिपुलेक नाका प्रयोग गर्ने विषयमा भएको समझदारीको बुँदा र नेपाल सरकारले शनिबार सार्वजनिक गरेको विज्ञप्ति पनि पढेर सुनाएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ दीपक आचार्य, काठमाडौँ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले भने नेपाली भूमि मिचेर सडक बनाउँदा समेत त्यसलाई रोक्न प्रभावकारी पहल गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सार्वजनिक महत्त्वको विषयमा बोल्दै भारतले एक पक्षीय ढङ्गबाट नेपालको भूमिमा सडक बनाएको र त्यसमा सरकारले असहमति जनाएको जानकारी गराए लगत्तै सांसदहरूले नेपाली भूमि मिचेर सडक बनाउँदा समेत त्यसलाई रोक्न किन नसकेको भनेर प्रश्न गरेका थिए। सुगौली सन्धिले नेपालको पश्चिमी सिमाना काली अर्थात् चलन चल्तीको भाषामा महाकाली जो लिम्पियाधुराबाट निश्रित हुन्छ, त्यसको उद्गम त्यहाँ छ। त्यसदेखि पूर्वपट्टिका सबै भूभागहरू लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको क्षेत्र नेपालको भनेर स्पष्ट ढङ्गले आफ्ना मान्यताहरू हामीले त्यो नक्सा पछि थप पुष्टि गर्दै लग्यौँ। हामीले डिप्लोमेटिक नोटहरू पठायौँ र यो समस्याको समाधान दुवै देशले मन्जुर गरेको। सीमा विवाद समाधान गर्न कूटनीतिक नोट मात्र पर्याप्त नभएको भन्दै अन्तर्राष्ट्रिय अदालतमा समेत जानुपर्ने सांसदहरूको सुझाव थियो। त्यसैगरी उनीहरूले चीन र भारतको सम्झौता मे 15 उसको समेत ध्यान आकर्षण गराउनुपर्ने बताए। भएको सम्झौताले डिप्लोमेटिक नोट पछि के भएको छ त्यो पनि जानकारी गराउन अनुरोध गर्छौँ। चीनलाई पनि यस खालको त्रिदेशीय एउटा चीनसँग पनि यो खालको त्यो सहमतिका विरुद्ध आपत्ति जनाउनु पर्छ भन्ने मेरो भनाइ छ। कालापानीको सम्बन्धमा पटक पटक आवाज उठिरहेको छ, जुलुसहरू प्रदर्शनहरू भइरहेको छ, त्यो सबैलाई जानकारी। तर यो समस्याको समाधानतर्फ के स्टेप उठायो त्यो अहिले जुन हामीले सुन्यौँ कि नोटहरू डिप्लोमेटिक नोटहरू पठाइएको छ कुराहरू, तर समाधान भएन। सर्वप्रथम यी जग्गाहरूमा हाम्रो कहीँ उपस्थिति छ कि छैन। लिपियाधुराको क्षेत्रमा बस्तीहरू देखिन्छ। भारतले त प्रश्न बनिसक्यो, हामीले हाम्रो भूभागमा बनाएका हौँ र अब सङ्क्रमण सकिएपछि तपाईँहरूसँग छलफल गरौँला के नेपालले अब रिग्रेट गरेर मात्र बस्ने हो वा हाम्रो भूमि तिमीलाई प्रयोग गर्न दिँदैनौ भनेर अब्जेक्ट गर्ने हो। हाम्रो भूमिमा 1 इन्च पनि तलमाथि भयो भने नेपालले छाड्नेवाला छैन भनेर प्रष्टसँग भन्ने हो। भारतको यो दादागिरी र चीनको न्यानो सहयोगको प्रतिरोध गर्न नेपाली काङ्ग्रेस, सिङ्गो नेपाली जनता तयार छ। जवाफमा परराष्ट्र मन्त्री गेवालीले सीमा विवाद समाधानका लागि भारतसँग सबै संयन्त्र प्रयोग गरेर अघि बढ्ने आश्वासन दिए। संवादबाट समाधान निकाल्न भारत पनि तयार रहने उनको अपेक्षा थियो। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले लिपुलेकमा भारतसँगको सीमा विवाद समाधानका लागि चीन समेतको संलग्नतामा वार्ता गर्नुपर्ने बताएका छन्। दाहालले नेपाली भूमि लिपुलेक हुँदै भारत र चीन बीच सडक मार्ग खोल्ने सम्झौता 5 वर्ष पहिले नै भएकाले अब नेपाल र भारतले मात्र सीमा विवाद समाधान गर्न नसक्ने बताए। उनले संसदको राज्य व्यवस्था तथा सुशासन समितिको आज सिंहदरबारमा बसेको बैठकमा विवाद समाधानका लागि त्रिदेशीय छलफल आवश्यक भएको बताए। उनले लिपुलेकमा भारतले सडक बनाएको विषयमा विज्ञप्ति निकाल्ने भूमिकामा मात्र सीमित हुने भन्दा अब ढिला नगरी राजनैतिक र कूटनैतिक तहमा छलफल गर्नुपर्ने पनि बताए। लिपुलेक हामी नेपाली भूभाग हो। सुगौली सन्धि अनुसार लिम्पियाधुरा जो काली नदीको मुहान हो, त्यो काली नदीको सम्पूर्ण पूर्व नेपाल हो र पश्चिम भारत हो भन्ने कुरा स्पष्ट पार्दै यो समस्या समाधानको निम्ति राजनीतिक कूटनैतिक पहल गर्नुपर्छ भनेर जे भनिएको थियो। लिपुलेक प्रकरण पछि यो त्रिदेशीय जस्तो बन्न गएको छ। यो दुईटा देशले मात्रै हल गरेर चाहिँ अब अप्ठ्यारो छ। त्यहाँ चीन पनि त्यसमा संलग्न भएको, भारत चीनको चाहिँ सम्झौता सहमति भएको हुनाले यसलाई मैले त्योभन्दा पहिला तिनटै देशको आर्थिक क्रियाकलापलाई व्यवस्थापन गर्नको निम्ति, विकास गर्नको निम्ति त्रिदेशीय साझेदारी भन्दै आएको कुरा मलाई लाग्छ सबै मान्य सदस्यहरूलाई पनि थाहा। यो बाटो प्रकरणसम्म, यसको उद्घाटन प्रकरणसम्म आउँदा त्यसको औचित्य अझ पुष्टि भएको मैले महसुस गरेको छु।
राजनीतिक र कूटनीतिक तहबाट विवाद समाधान गर्न भारत तत्पर नभएको अवस्थामा के गर्ने भन्ने विषयमा पनि अब एउटा टुङ्गोमा पुग्नुपर्ने उनको भनाइ छ। उनले भारतले 6 दशकदेखि सुरक्षा फौज तैनात गरेर कालापानी क्षेत्र कब्जा गरेको भन्दै त्यसयता भएका कमजोरीबारे समीक्षा गर्नुपर्नेमा पनि जोड दिएका छन्। भारतले अतिक्रमण गरेको लिपुलेख फिर्ता गराउन संसदमा संकल्प प्रस्ताव दर्ता भएको छ। सत्तारूढ नेकपाका 6 जना सांसदले ऐतिहासिक प्रमाण र तथ्यले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भएकामा विवाद नरहेकाले भारतले अतिक्रमण गरेको भूभाग फिर्ता गराउन संकल्प प्रस्ताव दर्ता गराएका हुन्। गणेश ठगुन्ना, दीपक प्रकाश भट्ट, रामकुमारी झाँक्री, जीवनराम श्रेष्ठ, यज्ञबहादुर बोगटी र गणेश पहाडी लगायत सांसदले आज संसद सचिवालयमा दर्ता गराएको प्रस्तावमा अतिक्रमित क्षेत्र फिर्ताले त्यहाँ राजनीतिक र प्रशासनिक उपस्थिति कायम गराउन माग गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भारतले नेपाली भूमिमा अतिक्रमण जारी राख्दा सरकारले विज्ञप्ति निकाल्ने बाहेकका काम गर्न नसकेको आरोप लगाएका छन्। नेपाली भूमि लिपुलेख अतिक्रमण गरी भारतले तिब्बतको मानसरोवर पुग्ने सडक खोलेको तेस्रो दिन सभापति देउवाले एक विज्ञप्ति जारी गरी सरकारले आफ्नो भूमि फिर्ता ल्याउन ठोस पहल नगरेको आरोप लगाएका हुन्। विज्ञप्तिमा सभापति देउवाले कूटनैतिक र राजनीतिक रूपमा उच्च पहल कदमी लिएर सीमा समस्या समाधान गर्न सरकारलाई सुझाव समेत दिएका छन्। यसैगरी सत्तारूढ नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले लिपुलेखमा भारतले एकपक्षीय रूपमा सडक बनाउनु नेपालको सार्वभौमसत्ता र अखण्डतामाथिकै प्रहार भएको भन्दै विवाद समाधानका लागि राजनीतिक तहमा वार्ता गर्न सरकारसँग आग्रह गरेका छन्। उनले लिपुलेख नेपाली भूमि भएको यथेष्ट प्रमाण रहेकाले सरकारले दृढतापूर्वक भारतसँग कुरा गर्नुपर्ने बताएका छन्। उनले आज एक विज्ञप्ति जारी गरी सीमा क्षेत्रमा नियमित रूपमा नियमन गर्नुपर्नेमा पनि जोड दिएका छन्। भारतले लिपुलेख मानसरोवर सडकको उद्घाटनपछि पिथौरागढ लिपुलेख यात्रा नै सुरु गरेको छ। ब्यास गाउँपालिकाको गुन्जीदेखि लिपुलेखसम्मको करिब 22 किलोमिटरमा भारतले सडक निर्माण गरेपछि यात्रा नै सुरु गरेको हो। त्रिदेशीय सीमामा अवस्थित ब्यासलाई राज्यले सामरिक महत्त्वको क्षेत्र भन्दै आए पनि सरकारले विगतदेखि नै चासो नदिँदा भारतलाई नेपाली भूमि अतिक्रमण गर्न सहयोग पुगेको स्थानीयको बुझाइ छ। राज्य सरकार न केन्द्र सरकार न स्थानीय सरकार गाउँपालिकाले पनि त्यसमा चासो राखेको छैन। अहिलेसम्म बाटो जति पनि इन्डियाबाट नै हामी तलमाथि मागेर धेरै 10-12 साल भयो। इन्डियाबाट अहिले लकडाउनको कारणले गर्दा हामीले एकदम कुन पनि टाइममा जान सकिएको छैन। नेपालको गुन्जीदेखि माथिको 20-22 किलोमिटर क्षेत्रमा नेपाली भूमि भारतले प्रयोग गरेर सडक बनाएको प्रमुख जिल्ला अधिकारीको भनाइ छ। त्यो सडक 8 सालदेखि बनाउने क्रममा थियो र कुनै ठाउँमा चाहिँ मुडहरू काट्न बाँकी रहेको, कुनै ठाउँमा अलिक फराकिलो बनाउन पर्ने हिसाबको काम हिजोको मितिसम्म चाहिँ सिद्धियो भन्ने हिसाबले उद्घाटन गरेको कुरो बुझियो र वास्तवमा यो इस्युको रूपमा आउन गुन्जी भन्ने चाहिँ क्षेत्रसम्म उसैको टेरिटोरी भित्रको चाहिँ बाटो भएको र जुन चाहिँ हामीले कालापानी लिपुलेख चाहिँ विवादग्रस्त क्षेत्र भनेर चर्चामा आएको छ त्यो क्षेत्रमा करिब 20-22 किलोमिटर त्यो विवादित क्षेत्रमा पनि त्यो बाटो बनेको हुनाले यो विषयले चर्चा पाएको छ। समाचारमा पुनः स्वागत छ। स्वास्थ्य मन्त्रालयले सबै अस्पताललाई बहिरङ्ग सेवा सञ्चालन गर्न निर्देशन दिएको छ। बिरामीको उपचार कुनै पनि बहानामा रोक्न नपाइने भन्दै मन्त्रालयले सबै अस्पताललाई ओपीडी सेवा सञ्चालन गर्न निर्देशन दिएको हो। कोरोना भाइरसको संक्रमणलाई ख्याल गरी सावधानीका उपाय अपनाएर अस्पतालहरूले सबै सेवा सुचारू गर्नुपर्ने मन्त्रालयको भनाइ छ। यो कोभिडको बेलामा नन कोभिडका आकस्मिक बिरामीहरू र जनस्वास्थ्यको हिसाबले पाउनुपर्ने सबै किसिमका सेवाहरू पाउनुपर्ने हुन्छ। यो अवस्थामा संक्रमण रोग र नियन्त्रणका सावधानीहरू अपनाएर ओपीडी सेवाहरू सञ्चालन गर्नको निम्ति र अन्य पब्लिक हेल्थका जनस्वास्थ्यका कार्यक्रमहरू खोप, सुरक्षित मातृत्व, पोषण
परिवार नियोजन लगायतका सबै सेवाहरू निरन्तर रूपमा नियमित गरिदिनु हुन सम्बन्धित सबैलाई आग्रह। मन्त्रालयका अनुसार आज PCR विधिबाट 589 नमुना परीक्षण गरिएकामा संक्रमितको संख्या थपिएको छैन। PCR विधिबाट अहिलेसम्म 16,898 नमुना परीक्षण गरिएको छ। सरकारले लकडाउनका कारण अर्थतन्त्रमा थप क्षति हुन नदिन उद्योग कल कारखाना सञ्चालन गर्न दिने निर्णय गरेको छ। कोरोना भाइरस संक्रमणको जोखिम कायमै रहेकाले उत्पादन र ढुवानीमा संलग्न हुने श्रमिकलाई सुरक्षा सतर्कता अपनाएर काममा लगाउन भनिएको छ। संक्रमितको संख्या दिनौँ बढिरहेकाले जोखिम पनि दिनौँ बढ्दो छ। तर धेरैले लकडाउन अनौपचारिक रूपमा खुले चाहिँ ठानेर घर बाहिर निस्कन थालेपछि संक्रमण थप फैलिने जोखिम बढेको छ। नेपालमा संक्रमण भएका मध्ये 33 जना निको भएर घर फर्किएका छन्। बाँकीको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अहिलेसम्म संक्रमण देखिएका कसैलाई पनि गम्भीर समस्या देखिएको छैन। उपचार गराइरहेकाहरूको पनि अवस्था सामान्य छ। विदेशमा जस्तो आइसियु र भेन्टिलेटर अहिलेसम्म आवश्यक परेको छैन। अर्को कुरा, सरकारले पनि लकडाउनकै बीच उद्योग धन्दा र विकास आयोजना चलाउने निर्णय गरेको छ। तर संक्रमणको जोखिम हटिसकेको छैन। संक्रमितको संख्या दिनौँ जसो बढिरहेको छ। छिमेकी मुलुक भारतमा संक्रमण फैलिएको असर नेपालमा पनि परिरहेको छ। नेपालमा संक्रमण पुष्टि भएका मध्ये कतिपय लकडाउनकै बेला भारतबाट आएकाहरू हुन्। यसले अझै हामी संक्रमणको उच्च जोखिममा छौं भन्ने देखाउँछ। बोर्डर एरियामा हाम्रो लुखीछिपी मान्छेहरू आयो भने चाहिँ त्यसले चाहिँ हामीलाई सिस्टमले ग्रास यदि गर्न सकेनौँ भने, त्यसलाई चाहिँ क्वारेन्टाइनमा राख्न सकेनौँ भने, त्यो कोरोना संक्रमित कोही व्यक्ति छ भनेपछि त्यो कन्टेक्स्टमा चाहिँ हाम्रो चाहिँ रिस्क बढाइदिन्छ। त्यसले चाहिँ कम्युनिटी ट्रान्समिसन सुरु गराउन सक्छ। त्यो हिसाबले चाहिँ हामी जोखिममा छौँ र हामी सजग रहनुपर्छ। महामारी फैलिने जोखिम उच्च रहेकाले नै सरकारले श्रमिकलाई सुरक्षा सतर्कता अपनाएर काममा लगाउन भनेको हो। संक्रमणलाई कम आँकेर सावधानी नअपनाउँदा कस्तो क्षति बेहोर्नुपर्छ भन्ने उदाहरणका रूपमा इटाली, स्पेन र अमेरिका छन्। विश्वका अन्य मुलुकमा भएको क्षति देखेरै सरकारले चैत 11 गतेदेखिको लकडाउनलाई निरन्तरता दिएको हो। संक्रमितको संख्या दिनौँ बढिरहेको र एकै ठाउँमा दर्जनौं संक्रमित समेत फेला परेकाले जोखिमको मात्रा समेत निकै बढिरहेको छ। यसैले सकेसम्म घर बाहिर निस्कन नहुने र उच्च सावधानी अपनाउनु पर्ने जनस्वास्थ्यविदको सुझाव छ। अहिले के पनि छैन भनेर ढुक्क रहने अवस्था चाहिँ छैन। हामी ढुक्क चाहिँ नबसौँ। अब जति बेलामा पनि अब जो मानिस हामी प्रभावित हुन सक्छौँ त्यसले चाहिँ खुला रूपमा चाहिँ हिँड्नु उपयुक्त चाहिँ छैन। एकातिर भारतसँग खुला सीमा र अर्कोतिर सीमा क्षेत्रमा पर्याप्त परीक्षण भएको छैन। त्यसैले उद्योग चलाउन दिने सरकारी निर्णयलाई जोखिम घटेको निष्कर्षसहित बिना काम निष्फिक्री आवागमन गर्नु आत्मघाती हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ कृपाल गौतम, काठमाडौँ। कोरोना भाइरसको संक्रमण हुन नदिन वैशाख 11 गतेदेखि नेपाल भारत सीमा सिल गरिएको छ। सुदूरपश्चिम र 5 नम्बर प्रदेशका सीमा नाकामा सशस्त्र प्रहरीले 24 घण्टा सुरक्षा दिइरहेका छन्। प्रतिकूल मौसमका कारण सुरक्षाकर्मीलाई सीमा सुरक्षामा खटिन भने निकै चुनौतीपूर्ण छ। म अहिले कैलाली जिल्लाको नेपाल भारत सीमा नाकाको यो किनारमा छु। यहाँले देखिराख्नु भएको छ यो पछाडि सशस्त्र प्रहरीले यसरी ड्युटी गरिरहेको छ। खास गरी अहिले नेपाल भारत सीमा नाकामा भारततर्फबाट धेरै ठुलो सङ्ख्यामा नेपालीहरू नेपाल आउने क्रममा रहेका छन् र पारिपट्टि भारतमा खास गरी त्यहाँको सरकारले केही जिल्लाहरूलाई ग्रिन जोनमा राखेपछि त्यहाँ लकडाउन खुकुलो भएको छ र रोजगारी र विभिन्न कामको सिलसिलामा भारत गएका नेपालीहरू अहिले नेपाल भित्रिन थालेपछि सशस्त्र प्रहरीले अहिले सीमा नाकामा चेक जाँचमा अत्यन्त कडाई गरेको छ र 24 घण्टा सशस्त्र प्रहरीले यसरी नाकामा ड्युटी दिइरहेको छ। अस्थायी टेन्टहरू यसरी निर्माण गरिएको छ र 500 देखि 1 किलोमिटरको दूरीमा यसरी सशस्त्र प्रहरीका यी क्याम्पहरू निर्माण गरिएका छन् र पालै पालो उहाँहरूले 24 घण्टा ड्युटी दिइराख्नु भएको छ र भारतबाट अहिले पनि यो ग्रिन जोनमा राखिसकेपछि धेरैजसो नेपालीहरू आउने गरेका छन् र सशस्त्र प्रहरीले यसरी आउने व्यक्तिहरूलाई नाकाबाटै समातेर खास गरी पलिया लगायतका विभिन्न ठाउँमा क्वारेन्टिनहरू छन् भारततर्फ राखेका र ती क्वारेन्टिनमा सुरक्षित तरिकाले राख्ने गरेको छ। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुलाका सीमा नाकामा यसरी नै 1445 जना सशस्त्र प्रहरी त्रिपाल टाँगेर 24 घण्टा पहरा दिइरहेका छन्। सबैभन्दा बढी कैलालीमा 640 जना खटिएका छन्।
कञ्चनपुरमा 594, दार्चुलामा 107, बैतडीमा 68 र डडेलधुरामा 45 जना सशस्त्र प्रहरी खटिएका छन्। 2 महिना पुग्नै लाग्दा उनीहरू ब्यारेक समेत छिर्न पाएका छैनन्। सुरक्षाकर्मी चर्को गर्मी अनि हावाहुरी र वर्षाले तिरपाल समेत उडाइदिँदा खुला आकाशमुनि रात काट्न बाध्य छन्। राति पनि सीमा क्षेत्रमा सुरक्षाकर्मीले पहरा दिइरहेको अवस्था छ। यस्तो अवस्थामा मानिस राति कसरी नेपाल प्रवेश गर्छन् त? एकातिर चाहिँ अब हाम्रो खुला सिमाना छ। अब पारिपट्टि चाहिँ अब भारतको चाहिँ लखिमपुर खिरी जिल्ला ग्रिन जोनमा चाहिँ परेको छ। त्यहाँ अब धेरै मुभमेन्टहरू चाहिँ भइसकेका छन् र हाम्रो नेपाली दाजुभाइहरू पनि अब धेरै जसो चाहिँ अब उसमा पलियाकै क्वारेन्टाइनमा करिब 200 जना चाहिँ त्यहाँ हुनुहुन्छ। त्यसै चाहिँ निगासनको क्वारेन्टाइनमा चाहिँ 40 जना त्यहाँ हुनुहुन्छ र अरू बाटोमा पनि ठाउँ ठाउँमा चाहिँ उहाँहरू बसेको चाहिँ सूचना प्राप्त भएको छ। राज्यको दिएको दायित्वलाई चाहिँ निर्वाह गर्ने हिसाबले आफ्नो बुद्धि विवेकले भ्याएसम्म सीमामा जुन अहिलेको संवेदनशीलता छ त्यसलाई चाहिँ हामीले कुपअप गर्नको लागि चाहिँ रात दिन चाहिँ परिचालन भएको अवस्था चाहिँ छ। भारतमा कोरोना भाइरस संक्रमण बढ्दै गएपछि धेरै नेपाली स्वदेश फर्किने तयारीमा छन्। भोकै खुला आकाशमुनि भारतीय भूमिमा बसिरहेका उनीहरू पटक पटक गुहार गर्दा पनि सरकारले कुनै चासो नदेखाउँदा जबरजस्ती नेपाल प्रवेश गर्ने तयारीमा छन्, जसका कारण अब भने नाकामा ठूलो चुनौती थपिएको स्थानीय प्रशासनको ठम्म्याइ छ। एउटै टोलका 24 जना कोरोना भाइरसका संक्रमित फेला परेपछि संक्रमणको उच्च जोखिममा परेको नेपालगञ्जमा सुरक्षार्थ खटिने सुरक्षाकर्मी समेत सङ्कटमा छन्। बास बस्न बनाएको टेन्ट समेत हुरीले उडाइदिएकाले कहाँ बसेर रात काट्ने भन्ने उनीहरूलाई समस्या छ। कुनै पनि प्रहरी कर्मचारीहरूलाई बाहिर जान दिएको अवस्था छैन। ड्युटीमा जान्छ, ड्युटीमा सकेपछि गेटमा हामी सेनिटाइज गरेर मात्र भित्र पसाल्छौँ र उहाँलाई घर परिवारमा जान दिँदैनौँ। आफूसँग सङ्क्रमण छ भने पनि परिवारको मान्छेहरू बचोस् र परिवारमा सङ्क्रमण छ भने हरेक प्रहरी चाहिँ बचोस् भन्ने सोचमा हामीले गइरहेको अवस्था छ। सीमा क्षेत्रमा यति धेरै सुरक्षा हुँदा पनि राति जोखिम मोलेर विभिन्न नाकाबाट लुकीछिपी नेपाल आउने क्रम रोकिएको छैन। यसरी आउनेलाई भारतीय सुरक्षाकर्मीको सहयोगमा नेपाली सुरक्षाकर्मीले भारततर्फकै क्वारेन्टिनमा पठाउने गरेका छन्। तर अब भने सीमावर्ती भारतका बजारमा लकडाउन खुकुलो भएकाले अब नेपाल प्रवेश गर्न खोज्नेलाई रोक्न ठूलै चुनौतीको सामना गर्नुपर्ने स्थानीय प्रशासनको बुझाइ छ। तर त्यसका लागि संघीय र प्रदेश सरकारको कुनै तयारी देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा कञ्चनपुरबाट तेजसिंह मुस्कान, नेपालगञ्जबाट जे पाण्डेका साथ टेकराज जोशी, धनगढी, कैलाली। विश्वभर महामारीका रूपमा फैलिरहेको कोरोना भाइरस संक्रमणका कारण शनिबार साँझसम्म मृत्यु हुने गैर आवासीय नेपालीहरूको संख्या 78 पुगेको छ। यो दक्षिण एसिया बाहेकको तथ्याङ्क हो। गैर आवासीय नेपाली सङ्घ NRNA ले सङ्कलन गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी बेलायतमा 51 जनाको मृत्यु भएको छ। यस्तै संयुक्त राज्य अमेरिकामा कोरोना भाइरसका कारण ज्यान गुमाउने नेपालीको संख्या 15 पुगेको छ। अमेरिकाको न्युयोर्कमा 12, कोलोराडोमा 2 र भर्जिनियामा 1 जनाको मृत्यु भएको हो। यस्तै संयुक्त अरब इमिरेट्स UAE मा 6, आयरल्यान्ड, जापान, टर्की, नेदरल्यान्ड, बहराइन र स्विडेनमा 1-1 जनाको ज्यान गएको छ। दक्षिण एसिया बाहेकको विदेशी भूमिमा 5472 जना नेपाली संक्रमित भएका छन्। यीमध्ये 2000 भन्दा बढी निको भएका छन्। विदेशमा रहेका नेपाली समुदायमा कोरोना भाइरस संक्रमण हुने क्रम गत साताभन्दा केही कम रहेको सङ्घले जनाएको छ। नेपालले कूटनीतिक तवरले विवाद सुल्झाउन आग्रह गर्दा गर्दै भारतले नेपाली भूमिमा सडक बनाएर सञ्चालनमा ल्याइसकेपछि अब त्यस क्षेत्रको अतिक्रमण हटाउन नेपालसँग के विकल्प छन् त? यस विषयमा हाम्रा सहकर्मी बाबुराम तिमल सिन्हाले संयुक्त राष्ट्रसङ्घका पूर्व उपमहासचिव एवं अवकाश प्राप्त परराष्ट्र सचिव ज्ञानचन्द्र आचार्यसँग कुराकानी गरेका छन्। उल्लेखको विषयमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि हामी यस विषयमा जानकार थियौँ र भारतले भन्दै पनि हामीलाई अटेरी गर्यो भनेर उहाँले सांसदको प्रश्नमा जवाब फर्काउनु भएको छ। यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? अब होल कालापानी जुन चाहिँ हाम्रो विवादित क्षेत्र भनेर भारतले भनिराखेको विषय छ, त्यो पुरानो विषय पनि हो। तर त्यसको साथसाथै केही वर्ष यता स्पेसली 2014मा चाहिँ मोदीजी प्रधानमन्त्री मोदीको नेपाल भ्रमण भए पछाडि बोर्डरको विषयमा हामीले जुन चाहिँ अझ सबै बोर्डरसँग सम्बन्धित विषयहरू सबै विषयलाई समाधान गर्नलाई तत्परता देखाउने भन्ने जुन एग्रिमेन्ट गरिएको थियो, त्यस पछाडि जुन रूपमा हामीले लाग्नुपर्ने हो त्यसलाई कन्टिन्युअसली भनौँ निरन्तर रूपमा
त्यसलाई प्राथमिकताका साथ लिएर जानुपर्ने हो। त्यो हामीले अहिले त्यति गरिराखेको जस्तो लागेको छैन। समस्या आएपछि त्यसलाई हामीले उठाएका छौँ। तर हामीले के गर्नुपर्ने हो भने हामी निरन्तरको सजगता र निरन्तरको डायलग चाहिँ त्यो हुनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। सचिव स्तरमा वार्ता गर्ने भनियो, सचिव स्तरमा वार्ता भएन। फेरि परराष्ट्र मन्त्री स्तरमा वार्ता गर्ने भनियो, परराष्ट्र मन्त्री स्तरमा पनि वार्ता हुन सकेन र अन्तमा यसलाई प्रधानमन्त्री तहमै छलफल गरेर टुङ्ग्याउने भनियो, त्यो पनि हुन सकेन। किन हुन सकेन? यो जहिले आयो त्यो समस्या देख्यो त्यो बेला मात्रै उठाउने गर्नुभन्दा पनि त्यसलाई हाम्रो प्रायोरिटी हो, यो प्राथमिकताको प्राप्त गर्नुपर्ने विषय हो। किनभने सीमा मैले भने जस्तो अत्यन्त महत्त्वपूर्ण विषय हो। त्यसैले त्यसलाई प्राथमिकताका साथ पनि हामीले सधैँ हेर्ने गर्नु पर्यो भन्ने एउटा मेकानिजम पनि बनाउनु पर्यो मन्त्रालयभित्रै पनि, र मन्त्रालयले पनि सबैसँग समन्वय गरेर। अब किनभने यसमा सीमाको सर्वेको कुरा होला, स्थानीय अधिकारीहरूसँग त्यहाँ भइरहेको छैन, त्यो मेकानिजम जुन छ त्यसलाई अत्यन्त सशक्त र प्रभावकारी पनि बनाउनु पर्यो। र यस्तो किसिमको समस्याहरू बारम्बार आउने देखिसकेपछि यसलाई प्राथमिकताका साथ राखेर अब कति टाइम 2-2 हप्तामा हुन्छ कि 1-1 महिनामा हुन्छ कि यो कहाँ के भइराखेको छ त्यो मूल्याङ्कन गर्ने परिपाटी, मलाई लाग्छ त्यो आन्तरिक परिपाटी अब चाहिँ स्थापना गर्न जरुरी भइसकेको छ। पटक भारतले लिपुलेकबाट चीनको तिब्बतमा सडक मार्ग खोलेर के नेपाललाई हेपेकै हो त? अब उनीहरूको भनाइ त जहिले पनि के छ भनेदेखि अब तपाईँको चाहिँ यो हाम्रो भूमि हो भनेर अब अस्ति अहिले पनि स्टेटमेन्ट उहाँहरू निकालिराख्नु भएको छ। त्यसो भएर हामीले उठाउन चाहिँ कन्टिन्युसली उठाउनु चाहिँ महत्त्वपूर्ण छ। कुनै पनि राष्ट्रको त्यस्तो विवादित विषयहरूमा नयाँ कुरा केही गरियो भने त्यो नयाँ कुरा गलत हो, यो गरेको ठिक होइन भन्ने कुरा उठाइराख्यो भने हाम्रो आफ्नो दाबी चाहिँ त्यहाँ रहिरहेको मान्ने छ। मलाई लाग्छ त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण। त्यो हामीले त्यस्ता हरेक गतिविधिहरू जे भइरहेछन्, अहिले भन्यौँ नि नक्सा आएको कुरा होला, त्यस्तो स्ट्रक्चर बनाएका कुराहरू यदि आयो भनेदेखि त्यसमा हामीले उठाउनुपर्छ। तर उठाएर चुप्पो लाएर बस्ने मात्रै होइन कि उठाएर त्यसको समाधानका लागि वार्ता गर्ने वातावरण चाहिँ हामीले अगाडि ल्याउनै पर्छ। कार्तिक 16 गते भारतले आफ्नो राजनीतिक नक्सामा कालापानी, लिपुलेक र लिम्पियाधुराको झन्डै 374 वर्ग किलोमिटर, झन्डै 400 वर्ग किलोमिटर भूभाग आफ्नो नक्सामा समावेश गर्यो। त्यो पछि नेपाल सरकारले यहाँले भने जस्तै प्रेस विज्ञप्ति र कुटनीतिक नोट मात्रै जारी गरेको पाइयो र अहिले यो यहाँनिर आएर हामीलाई अवगत थियो यो विषय भनिरहँदाखेरि हाम्रो नेपाल सरकारले कति तयारी गर्नुपर्थ्यो, कति तयारी गरे जस्तो लाग्छ तपाईँलाई? अब एउटा चाहिँ राजनीतिक तहमा नै कुराकानी भएर यसलाई समाधान गर्नको लागि तत्परता देखाउनु पर्यो र त्यसमा कन्सिस्टेन्टली लाग्नु पर्यो। त्यो भनेको परराष्ट्र मन्त्री तहमा पनि हो, त्यो भनेको प्रधानमन्त्रीको तहमा पनि हो। र त्यो एउटा राजनीतिक तहमा एउटा वातावरण बनिसकेपछि कुराकानी गर्ने माध्यम चाहिँ परराष्ट्र सचिव तहहरूमा र अन्य तहहरूमा विशेषज्ञहरूको तहमा हुनुपर्ने हो। र त्यो त्यस्तो तीनै तहमा जुन विशेषज्ञ, परराष्ट्र सचिव र पोलिटिकल तहमा जुन भइराख्नुपर्ने संवादको त्यो एउटा स्थायी संयन्त्र चाहिँ अब नेपाल सरकारले भारतसँग बनाउनै पर्छ। सुगौली सन्धिपछि नेपालको भूभाग कोरिएको थियो अथवा नेपालको भूभाग कहाँसम्म रहने सीमामा भन्ने कुरालाई चाहिँ त्यहाँ उल्लेख गरिएको थियो। त्यो अनुसार चाहिँ लिम्फियाधुरा जुन महाकाली नदीको मुहान छ त्यसलाई नै नेपालको सीमा मान्ने भन्ने कुरा पनि सन्धिमा उल्लेख गरिएको छ। तर भारतले लिम्फियाधुरा नभइकन लिपुलेकलाई समेत आफ्नो भूभाग भनेर दाबी गर्दा त त्यो सुगौली सन्धिकै औचित्यमाथि भनौँ अथवा सुगौली सन्धिको जुन म्यान्डेट थियो त्यसलाई पनि उसले अलिकति उल्लङ्घन गरेको देखिन्छ नि। सुगौली सन्धिमा के लेखाएको छ भने त्यसको दफा 5 मा लेखेको तपाईँले जुन बोर्डरको कुरा भन्नुभयो वेस्ट अफ काली भनेर त्यसमा लेखिरहेको छ। अब हामीले काली चाहिँ कहाँबाट बग्छ भन्ने मात्रै निर्धारण गर्ने कुरा हो। अहिले जुन भारतीय पक्षबाट भनिएको जुन काली छ त्यो एक्चुअली कालीको ठुलो मुख्य मुहान नै होइन जुन कुरा भनिराखिएको छ। त्यसैले हामीले त के चाहिँ निश्चय चाहिँ भारतीय पक्षमा बसेर त्यो कुनै नयाँ कुरा पनि होइन। अन्तर्राष्ट्रिय क्षेत्रमा यस्ता बहुमूल्य के अरे विभिन्न किसिमका यस्ता किसिमका सन्धि र हामीका चाहिँ एउटा चाहिँ परिपाटीहरू छन् जहाँबाट सबभन्दा धेरै ठुलो तपाईँको चाहिँ पानीको स्रोत आउँछ, त्यही नै ठुलो चाहिँ त्यही नै त्यो नदीको चाहिँ मुख्य चाहिँ नदीको स्रोत हो। त्यसो भएर त्यो हिसाबले हामी त्यसमा क्लियर छौँ, प्रष्ट छौँ, त्यो हामीले उनीहरूलाई मान्नु पर्छ। त्यसो भएर सुगौली सन्धिमा लेखेको कुरालाई यसले चाहिँ नमान्यो भन्नुभन्दा पनि सुगौली सन्धिमा उल्लेख गरेकै कुरालाई जुन काली भनिएको छ त्यसको व्याख्यालाई चाहिँ यसले चाहिँ अर्कै रूपमा आफूलाई फाइदा हुने गरी भारतले यसको इन्टरप्रिटेसन गरेको हो जस्तो मलाई लाग्छ। त्रिपक्षीय कुरा पनि उठिरहेको छ। नेपाल, भारत र चीनको त्रिदेशीय सीमाको
को निर्धारण पनि भएको छैन भनेर भनिएको छ। त्यहाँ चीनका कुराहरू पनि आइरहेका छन्। भारतले त हाम्रो लिपुलेकबाट सडक मार्ग बनाइसक्यो। यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? चीनसँग जोड्नु कतिको उपयुक्त छ अहिले? अहिले तत्कालै त म त के देख्छु भने यसमा दुई किसिमको राय हुनसक्छ। तपाईँको अब दुईवटा त्यसमा विवाद छ। एउटा त कालीको स्रोत भइसके पछाडि त्यसको ठुलो पार्ट त ठुलो पक्ष त नेपाल र भारत बिचको विवाद छ। खालि ट्राइजङ्सन पोइन्ट दुईवटा त्रिदेशीय बिन्दु हो, त्यो बिन्दुमा मात्रै चाइनाको पक्षसँगको विवाद हुन जान्छ। सबभन्दा पहिला त हामीले कालीको स्रोतलाई जुन हामीले लिम्पिया धोरा भनिरहेका छौँ त्यो भारतसँग हामीले त्यसमा स्पष्टता कुरा गरिसकेपछि मलाई लाग्छ चीनसँगको हाम्रो कुराकानीमा त्रिपक्षीय बिन्दुमा त्रिदेशीय बिन्दु जुन छ त्यो बनाउनमा त्यति ठुलो समस्या नहोला। किन त्यसै भएर नै अहिलेसम्म हामीले 0 पोइन्टमा कुनै पनि भोटर गाडी राखेका छैनौँ नि त। हाम्रो सरकारले भारतलाई पटक पटक वार्ताका लागि पहल गर्दा पनि भारतीय पक्षले चासो देखाएन भनेको एउटा स्थिति छ। के साँच्चीकै भारतीय पक्षले चासो नदेखाएको अवस्था हो र एउटा कुरा के छ भने यो भूमि पनि हाम्रै हो भनेर पनि उसले दाबी गरेको छ। अब उसले दाबी गरेकै हुनाले अहिले अब उसले चाहिँ त्यसको स्पष्टीकरण पनि गरिरहेको छ। हामीले रोड आफ्नै ठाउँमा बनायो भन्ने कुरा पनि स्पष्ट गरिरहेको छ। त्यसमा त उसले क्लेम गरिराखेकै छ। तर त्यसमा हाम्रो क्लेम र उसको क्लेममा फरकपना आए पछाडि दुईवटा एकै ठाउँमा बसेर त्यसको प्रमाण हेर्नु पऱ्यो। त्यो नहुन्जेल त हाम्रो लागि त हामीले जुन उल्लेख गरेको जुन चाहिँ हामीलाई भनौँ न अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त दुई राष्ट्रले एग्री गरेर मानिएको सन्धिले बताएको जुन सीमा हो त्यसमा हामीले माग गरेका छौँ भन्ने कुरा हामीले प्रमाण राख्नलाई त्यो किसिमको मिटिङ चाहिँ त त्यो गर्नलाई त सरकारले निरन्तर रूपमा कुराकानी गर्न पर्यो। हाम्रो दूतावास परिचालन गर्न पर्यो। उनीहरूले यसै पनि त मिटिङ किन भएन भने त केही कारण बतायो होला नि त। त्यसको कारण चाहिँ खोजी गर्न पर्यो। समग्र समस्याहरूलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ? संस्थागत रूपमा निरन्तरको रूपमा महत्त्वपूर्ण परराष्ट्र मन्त्रालयले महत्त्वपूर्ण रूपमा हेर्नुपर्ने मुद्दाहरूमध्ये सीमा विवाद हो भन्ने कुराको निर्क्यौल गरेर अन्तर मन्त्रालय समन्वय स्पष्ट गरेर उच्च स्तरको निगरानी राखेर र म भनिराखेको छु कि यो राजनीतिक स्तरमा नै महत्त्वपूर्ण रूपमा अनुगमन गर्ने निर्देशन गर्ने काम गरेर अगाडि बढ्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा मैले देखेको। दोस्रो कुरो विशेषज्ञहरू जुन छन् विभिन्न क्षेत्रमा बोर्डरकै विशेषज्ञहरूदेखि लिएर यी विषयहरूमा परराष्ट्र सम्बन्धी विषयहरूमा जुन विशेषज्ञहरू छन् उनीहरूलाई पनि आवश्यक परेको बेलामा उनीहरूसँग भएका चाहिँ जुन चाहिँ एउटा पहिला पुराना अनुभव छन् त्यसलाई पनि सरकारले लिएर र स्थानीय तहबाट प्राप्त भएका सूचनाहरूलाई पनि एकै ठाउँमा चाहिँ सङ्कलन गरेर अद्यावधिक गरेर अहिले त टेक्नोलोजी छ, अहिले त इन्फर्मेसन लिने भनौँ सूचना प्रविधि लिने अत्यन्त ठुलो चाहिँ संसाधनहरू हामीसँग छन् र जुन एउटा चाहिँ जनसरोकारलाई पनि हामीले मूल्याङ्कन गरिराख्न सजिलै सकिने अवस्था पनि छ। त्यो सबैलाई एकै ठाउँमा राखेर एउटा स्पष्ट दृष्टिकोण र स्पष्ट कार्यतालिका साथ नेपाल सरकार अगाडि बढ्नुपर्छ। आगामी आर्थिक वर्षको बजेट कोरोना भाइरसको महामारीले अर्थतन्त्रमा देखिएको शिथिलता अन्त्य गर्नेमा केन्द्रित हुने भएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले कोरोना भाइरसको संक्रमण रोकथामका लागि गरिएको लकडाउनले परेको असर 15औं योजनाले लिएका विकासका लक्ष्य र वाम घोषणापत्रमा गरिएका चुनावी प्रतिबद्धतालाई आधार मानेर बजेट ल्याउने बताएका छन्। उनले आज संसदमा बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै अर्थतन्त्रमा देखा परेको शिथिलता अन्त्य गरी देशलाई स्थायित्व सहितको आर्थिक वृद्धिको चरणमा प्रवेश गराउनु नै बजेटको मुख्य प्राथमिकता हुने बताए। कोरोनाको कारण गुमेको रोजगारीलाई पुनर्स्थापन गर्न, वैदेशिक रोजगारीबाट फर्कनेलाई रोजगारी उपलब्ध गराउन र स्वरोजगारी बढाउन कृषि, साना घरेलु तथा मझौला उद्यमहरू र सेवा क्षेत्रमा संलग्न हुन उत्प्रेरित हुने गरी बजेट तर्जुमा गरिनेछ। रोजगारी सिर्जना गर्ने र न्यूनतम रोजगारीको प्रत्याभूति दिने कार्यक्रमलाई प्रदेश र स्थानीय तहसँगको सहकार्यमा एकीकृत रूपमा सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीमा देखिन थालेको चुनौतीलाई स्वदेशमा काम र रोजगारी बढाई तीव्र आर्थिक वृद्धि गर्ने अवसरको रूपमा उपयोग गर्न एवं अर्थतन्त्रलाई गतिशील बनाउन श्रममूलक उद्योग तथा निर्माणमा थप पुँजी परिचालन गर्न निजी क्षेत्रमा आन्तरिक र प्रत्यक्ष बाह्य लगानीलाई प्रोत्साहित गरिनेछ।
मन्त्री खतिवडाले आगामी बजेटमा कर सहुलियतको व्यवस्था गर्ने पनि बताएका छन्। लकडाउनले निजी क्षेत्रमा परेको असर न्यूनीकरणका लागि कर सहुलियतका कार्यक्रमसँगै आर्थिक वृद्धि र क्रियाकलाप बढाउन मौद्रिक सहायता उपलब्ध गराउने पनि बताएका छन्। उनले करको दर नबढाउने बरु राजस्व बढाउन करको दायरा विस्तार गर्ने प्रश्न पारेका छन्। सरकारले वैदेशिक रोजगारीबाट फर्किएका युवालाई लक्षित गरी बजेटमा कृषि र साना तथा मझौला व्यवसायलाई विशेष प्राथमिकता दिने भएको छ। कृषि क्रान्तितर्फ साधन स्रोत परिचालन गर्ने र रूपान्तरणकारी आयोजनामा बजेट अभाव हुन नदिने अर्थमन्त्रीले बताएका छन्। बजेटका सिद्धान्त र प्राथमिकतामाथि संसदमा भोलिदेखि छलफल हुनेछ। बजेट जेठ 15 गते ल्याउने संवैधानिक व्यवस्था छ। स्रोत व्यवस्थापन चुनौतीपूर्ण हुने आकलनसहित सरकारले आगामी आर्थिक वर्षको बजेटमा नयाँ कार्यक्रम समावेश नगर्ने भएको छ। प्राथमिकता प्राप्त पुरानै आयोजनामध्ये पनि अति आवश्यक आयोजनालाई मात्र बजेटमा समावेश गर्ने तयारी छ। अर्थ मन्त्रालयले विषयगत मन्त्रालयलाई प्राथमिकता प्राप्त आयोजनाको प्राथमिकीकरण गर्न भनिसकेको छ। सरकारले यो आर्थिक वर्ष 11 खर्ब 12 अर्ब रुपियाँ राजस्व सङ्कलनको लक्ष्य लिएकोमा वैशाख 26 सम्म 54% अर्थात् 6 खर्ब 3 अर्ब रुपियाँ मात्र सङ्कलन भएको छ। राजस्वमा गिरावटका कारण सरकार आगामी आर्थिक वर्षको बजेटमा नयाँ कार्यक्रम समावेश गर्न हच्किएको छ। अहिले सञ्चालित आयोजनालाई समेत निरन्तरता दिन हम्मे पर्ने देखिएकाले अर्थ मन्त्रालयले विषयगत मन्त्रालयलाई प्राथमिकता प्राप्त आयोजनामा पनि प्राथमिकीकरण गरेर बजेट प्रस्ताव गर्न भनिसकेको छ। रुग्ण आयोजनामा बजेट नमाग्न भन्दै मन्त्रालयले तत्कालै प्रतिफल दिने र सम्पन्न हुन सक्ने आयोजना मात्र प्रस्ताव गर्न आग्रह गरेको छ। जस्तो कि अब नयाँ सहर विस्तारको कार्यक्रमले निरन्तरता पाउने छैन। लकडाउनको असर न्यूनीकरणका लागि राहत प्याकेज ल्याउनु पर्ने दबावका कारण सकेसम्म राष्ट्रिय गौरवका आयोजनामा मात्र बजेट केन्द्रित गर्ने तयारी छ। 80-79 को हाम्रो आर्थिक वर्षसम्म सम्पन्न गर्ने यी गौरवका आयोजनाहरू छन्, टार्गेट गरेर गरिएको छन्, जुन यो वर्षभित्र मिट गर्नुपर्ने त अलिकति ह्याम्पर त भइहाल्यो। अब सहज ढङ्गले अहिले काम नहुँदाखेरि यो 2-4 महिना ह्याम्पर भइसक्यो। त्यसैले आगामी आर्थिक वर्षलाई पनि हामीले यसलाई उच्च महत्त्व दिएका छौँ। हामीभित्रको यो मन्त्रालय अन्तर्गतको धेरै विकास निर्माण आयोजनामध्ये यस मन्त्रालय अन्तर्गत पर्ने अहिले मैले भनिएका आयोजनाहरूलाई निश्चित अवधिभित्र सिद्ध्याउनको निम्ति आगामी वर्ष पनि उचित ढङ्गले बजेट हुनुपर्छ भनेर दुईटा मन्त्रालयको बिचमा छलफल चलिरहेको छ र उच्च प्राथमिकता यसलाई दिएका छौँ। बजेटलाई अप्टिमाइज गरेर गत विगतमा हामीले चाहिँ सानातिना आयोजनाहरू पनि धेरैतिर बजेट छरेका थियौँ। ती सानातिना आयोजनाहरूलाई अहिले टर्मिनेट गऱ्यौँ हामीले। जस्तो सघन सहरी कार्यक्रम अन्तर्गत विभिन्न ठाउँमा चाहिँ साना 5-7 लाखदेखि 25-30 लाखसम्म विनियोजन भएका कार्यक्रमहरू पनि थिए। त्यो ठुलो सङ्ख्यामा थिए होइन। त्यस्तो थोरै न्यून बजेट विनियोजन गरेर खासै गर्ने छरिने खालको कार्यक्रमहरू हामीले अहिले टर्मिनेट गऱ्यौँ र अलिकति फोकस्ड कार्यक्रमहरूलाई फोकस गरेका छौँ। बजेटहरूको एलोकेसन चाहिँ रिएडजस्ट भएको छ। स्रोतको दबावले प्राथमिकता प्राप्त आयोजनालाई नै कटौती गर्नुपर्ने अवस्थामा पुगेको सरकार सांसदको तजबिजमा अपारदर्शी तवरले बजेट खर्च हुने स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमलाई भने सकेसम्म निरन्तरता दिने तयारीमा छ। जबकि राजस्व र आन्तरिक ऋणको धेरै लक्ष्य लिन सक्ने अवस्था छैन। वैदेशिक सहायताको प्रतिबद्धताका आधारमा बजेट आकार तय गर्ने तयारी छ। पहिलेका जुन योजनाहरू छन् ती पहिलेका चालु योजनाहरूलाई कन्टिन्यू लिएर जाने, खास गरी पूर्वाधार निर्माणका र राष्ट्रिय गौरवका जुन आयोजनाहरू छन् तिनीहरूलाई लिएर जाने। अब नयाँ चाहिँ अब अत्यावश्यक सुरु गर्नै पर्ने त्यस्ता खालको छ भने त्यसमा जाने, होइन भनेदेखि पुरानोलाई पहिला कम्प्लिट गर्ने जोडतिर जाने भन्ने नै हो। त्यसो त विकास आयोजनामा छुट्याइएको बजेट समयमा खर्च नगर्ने र संसदले तोकिदिएका प्राथमिकताका आधारमा कार्यान्वयन पनि नगर्ने प्रवृत्ति छ। यो वर्ष वैशाख 26 सम्म विकास बजेट 28% पनि खर्च भएको छैन। त्यसैले प्राथमिकता प्राप्त आयोजना र क्षेत्रमा मात्र बजेट केन्द्रित गर्दा कार्यान्वयनको सुनिश्चितता पनि हुनुपर्नेछ। स्रोतको सीमितता कामै नगर्ने नयाँ बहाना नबनोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ। अब बाँकी समाचार। लकडाउनका कारण भित्र्याउन नपाएको गहुँबालीमा दिनौँ जसो भइरहेको वर्षा र असिनाले क्षति पुर्याइरहेको छ। छिटफुट भित्राइएको बाली पनि गल्ला बन्द हुँदा बजारमा जान पाएको छैन। बन्दकै मौका छोपेर व्यापारीले भाउ समेत दिइरहेका छैनन्। यसले पश्चिम तराईका किसान दोहोरो तेह्रो समस्यामा परेका छन्। बाँके लगदवाका बराती बढै अहिले गहुँ काटिरहेका छन्। उनी जस्ता बाँकेका सयौं किसानले गहुँ काटिसके, कतिपयले दाइसके भने कतिपयले गहुँ भित्राइसकेका छन्। तर अब यी काटेका दाएका किसानले गहुँ बजारसम्म लान सक्ने अवस्थामा छैनन्।
कारण हो बजारका सबै गल्ला मन्डी अहिले बन्द छन्। सर यहाँ उब्जाउ नभएको कारणले त यहाँ पैदै भए छैन त के बिक्री गर्ने, आफ्नो जीविका पाल्नको लागि त हुनु पर्यो, बढी भएमा त्यो बिक्री गर्ने। 21,072 हेक्टरमा गहुँ खेती गरिएको बाँकेमा यो वर्ष 63,228 मेट्रिक टन उत्पादन हुने कृषि ज्ञान केन्द्रको अनुमान छ। गत वर्षको तुलनामा यो 25% कम हो। गहुँ उम्रिने बेलामा प्रतिकूल मौसमले समस्या बेहोरेका किसानलाई यति बेला असिना पानीसँगै बाली भित्र्याउन नपाउँदा र बजारको पीडा छ। जेन तेन बटुलेको गहुँ बिक्रीमा समस्या छ। व्यापारीले लिइहाले सस्तो र उधारोमा दिनुपर्ने बाध्यता रहेको किसान बताउँछन्। कैलाली, कञ्चनपुर, रूपन्देही, नवलपरासी र कपिलवस्तुका किसान पनि यस्तै अवस्थामा छन्। यी 5 जिल्लामध्ये यो वर्ष कैलाली र कञ्चनपुरमा 65,905 हेक्टरमा गहुँ बाली लगाइएकोमा 1,82,376 मेट्रिक टन उत्पादन हुने अनुमान गरिएको छ। तर उम्रने र भित्राउने बेलामा भएको वर्षाले 30% उत्पादन घट्ने कृषि ज्ञान केन्द्रको भनाइ छ। मुस्किलले जोगिएको गहुँ सरकारले तोकेको प्रति क्विन्टल न्यूनतम मूल्य 3,015 रुपैयाँमा पनि बिक्री गर्न नपाउँदा लागत पनि नउठ्ने चिन्ता किसानको छ। अन्न त अब हिउँदभरि खाएर भ्याइयो, बर्खाको मकैभरि अब हेर्नुहोस्, अब गहुँ खाउँला जौँ खाउँला भन्दा औसनाले खाइदियो, खाइदिएपछि हामीले के खाएर बाँच्ने हेर्नु। बजारमा पनि अब बजारमा यो थोक गल्लावालाहरू अहिले लकडाउन कारण बन्द भए पनि गाउँघरमा खरिद बिक्री भएको त्यही हाराहारीमा छ। बरु त्योभन्दा कुनै कुनै ठाउँमा चाहिँ राम्रो गहुँको गुणस्तर राम्रो छ भने त्यति बेला चाहिँ 3200सम्म कारोबार भएको पनि हामीले देखेका छौँ। यो गहुँको बिक्रीमा खासै समस्या चाहिँ आउँदैन। कोरोना भाइरस संक्रमणको जोखिमले हिउँदे बाली खरिद बिक्री गर्ने गल्ला बजार बन्द भएकाले किसान विकल्पको खोजीमा छन्। यस्तो अवस्थामा सरकारी पहलमै बजार व्यवस्थापनका लागि पहल हुन सके किसानलाई राहत पुग्ने थियो। कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट तेजसिंह मुस्कान, रूपन्देहीबाट भुवन पाण्डे, प्युठानबाट शमशेर जीसी र क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विकास आयोजना अगाडि बढाउन निर्माण व्यवसायी किन तयार नभएका होलान्? ए, लकडाउनको असर, बी, लागत बढाउने दाउ र सी, समयमा काम नगर्ने पुरानै बानी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, लकडाउनको असरमा 35%, बी, लागत बढाउने दाउमा 35% र सी, समयमा काम नगर्ने पुरानै बानीमा 30%। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ, लकडाउनका बेला सडकमा आवागमन किन बढेको होला? ए, सरकारले कडाई नगरेर, बी, सही सूचना सम्प्रेषण नभएर र सी, बाध्यता आफ्नै। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। गोर्खाको चुमडुब्री गाउँपालिकामा चुम उपत्यका पर्दछ। बौद्ध धर्मावलम्बीको मात्र बसोबास रहेको यस क्षेत्रमा 100 वर्ष अघिदेखि कुनै पनि काटमार हुँदैन। पशुपक्षीको काटमारलाई यहाँ अपराध मानिन्छ। म अहिले हिमालपारीको गाउँ गोर्खाको चुम उपत्यकाको सबैभन्दा टाढा र 3700 मिटर उचाइमा रहेको मुगुम्बामा छु। गोर्खा जिल्लामा पर्ने चुम उपत्यकाको बस्तीभन्दा टाढा एकान्तमा डाँडाको चुचुरोमा रहेको धेरै पुरानो यो मुगुम्बा ध्यान र ज्ञानका लागि स्थानीयले उपयुक्त थलका रूपमा मान्ने गर्दछन्। मुगुम्बा जस्तै यस उपत्यकामा 2 दर्जन बढी सामान्यदेखि राजेन, चुम लगायतका भव्य गुम्बा छन्। गाउँबारको सबभन्दा टाढो माथि लेकमा पनि मुगुम्बा, लामाहरू यहाँ लामा पर्छ। त्यहाँदेखि जेलमा नुग्ने 16 दिन हुन्छ, पूजा त्यसै गर्छ, लामाहरू पर्छ। गोर्खा जिल्लाको चुम उपत्यकामा भेडा, च्याङ्रा, चौरी, याक, गोरु र कुखुरा लगायतका पशुपक्षी पाइन्छ। तर यहाँका बासिन्दाले पशुपक्षीको काटमार कहिले गर्दैनन्। पशुपक्षीको काटमार र शिकारलाई यस क्षेत्रमा अपराध मानिएको छ। धर्मगुरु डुप्पा रिम्पुचेको अगुवाईमा चुम उपत्यका
100 वर्ष अगाडि नै अहिंसा क्षेत्र घोषणा भएको स्थानीयको भनाइ छ। अहिंसा क्षेत्रलाई स्थानीय भाषामा स्याक्का भन्ने गरेका छन्। हाम्रो यहाँ अहिंसा क्षेत्र हो, यहाँमा कर्मठ गर्दैन। हाम्रो यहाँ अहिंसा क्षेत्र लगभग 100 वर्षको पुरानो कुरा हो रहेछ। हाम्रो यहाँ पहिला यहाँ 3 प्रमुख लामा रुम्बछे भन्ने उनीहरूको बाजे पुर्खादेखि भनेर छ। हामीले महासन गर्न हाम्रो यहाँ अहिंसा क्षेत्र बुद्धिस्ट धर्म मन्दिर छ। गोर्खाको चुम उपत्यकाले साबिकको छेकम्पार र चुम्चेत गाउँ विकास समितिलाई समेटेको छ। कुल 2706 जनसङ्ख्या रहेको प्राकृतिक हिसाबले सुन्दर चुम उपत्यकालाई बौद्ध धर्मावलम्बीको महत्त्वपूर्ण थल मानिन्छ। कान्तिपुर समाचारका लागि हिमलाल श्रेष्ठ, छेकम्पार, गोर्खा। कान्तिपुर समाचार अहिलेलाई सक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।